नमस्ते, म माइकल चौधरी। मैले फेरि हजुरको लागि साह्रै राम्रो सरसुलभ तिरदुर घडी लिएर आएको छु। एकदम पूर्व मोडा भएको बन्दै गरेको एसएन हाइवे अर्थात् महेन्द्र राजमार्गबाट धेरैमा 400 देखि 450 मिटर उत्तरको दूरीमा छ। सर्वप्रथम मैले हजुर लोकेसन क्लियर गरेँ। यो देख्नुभएको सेरोफेरो झापाको व्यवसायिक केन्द्र बिर्तामोड। यो देख्नुभएको सेरोफेरो चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 5 पर्छ। अर्थात् यो देख्नुभएको कालोपत्री कसैलाई सोध्नु धर्मकाँटा रोड भनेर हजुर महेन्द्र राजमार्गबाट उत्तर अर्थात् हजुर सिटी सेन्टरबाट उत्तर धेरैमा 400 मिटर मात्र आउनुहोस्। कसैलाई सोध्नुहोस् किरात चोक भनेर। किरात चोकको बोर्ड कट्न साथ हजुरले यो धर्मकाँटा रोडबाट हजुरले पूर्वपट्टि हजुरले मिलन मार्ग रोड नम्बर 1 को बोर्ड देख्नुहुन्छ। यो मिलन मार्ग रोड नम्बर 1 को बोर्डसँग टाँसिएको यो पूर्व जाने बाटो हजुर नछोडिकन धेरैमा 100 मिटर लाग्नु भने फेरोमा आइपुग्नुहुन्छ। अर्थात् हामी धर्मकाँटा रोडबाट धेरैमा 150 मिटर पूर्व लाइन यो देख्नुको एकदम मेन बाटो जुन चाहिँ पिच बन्नको लागि रेडी हुँदैछ भन्नुभएको छ। एकदम यो मेन पिच हुन आँटेको बाटोबाट हजुरले दक्षिणमा हजुरले यो घर देख्नुहुन्छ। हजुरले यो घरलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। यो घर र यो घरको ठिकबाट यो दक्षिण जाने बाटो छ। अर्थात् यो देख्नुभएको 3 तला घर यही घरसँग टच भएको हाम्रो बिक्रीमा रहेको घडेरी हो। अर्थात् एक्ज्याक्ट हाम्रो बिक्रीमा रहेको घडेरी भनेको चाहिँ यही हो। तिरदुर घडेरी हो। हाम्रो पूर्व मोडातिर 30 फिट मुख छ भनेपछि दक्षिण मोडातिर चाहिँ त्यही हिसाबले लम्बाइ जान्छ। एकदम यो दक्षिण मोडातिरको ग्रेभल बाटो र यो पूर्वतिरको ग्रेभल बाटो काटेर नेट हाम्रो तिरदुर घडेरी हो। छरछिमेकले भनेअनुसार बजेट पनि छुटिसकेको छ। छिटै पिच बाटो हुन्छ भन्नुभएको छ। अगाडि चाहिँ यो मेन बाटो पिच हुन्छ भन्नुभएको छ। एकदम त्यो मेन बाटोबाट दक्षिण हजुर यो पहिलो बिल्डिङ साथै यो दोस्रो बिल्डिङ छोड्न साथ योसँग टच भएको हाम्रो बिक्रीमा रहेको घडेरी यही हो। पूर्वतिर 30 फिट मुख साथै दक्षिणतिर त्यही हिसाबले लम्बाइ जान्छ। एकदम दुईवटा बाटो काटेर हजुरले नेट तिरदुर घडेरी पाउँछ। वरिपरिको सिरोफेरो पनि हेर्न सक्नुहुन्छ हजुरले। यहाँ आएर जग्गा पनि खोजिहेर्नुहोस्। नभएको पनि कम्तीमा पनि 5.5 देखि 6 लाख रुपियाँ धुर भन्छन्। तर हजुरले यो घडेरी मात्र 5,10,000 को दरले पाउँछन्। एकदम सजिलो लोकेसन छ। महेन्द्र राजमार्गबाट धेरैमा 400 देखि 450 मिटरको दूरीमा साथै धर्मकाँटा रोडबाट धेरैमा 100 देखि 150 मिटर पूर्वमा हाम्रो बिक्रीमा रहेको घडेरी यही हो। अर्थात् यो एरोले देखाइरहेको हाम्रो तिरदुर घडेरी हो। यो दुईवटा बाटो काटेर नेट घडेरी हो। छरछिमेकले भनेअनुसार यो बाटो बन्नको लागि बजेट पनि छुटिसकेको छ भन्नुभएको छ। अर्थात् छिटै पिच हुँदै गरेको यो तिरदुर घडेरीको मूल्य मात्र पर्दुर हजुरले 5,10,000 को दरले पाउँछ। मैले फेरि भने मात्र 5,10,000 को दरले चाहिँ साह्रै राम्रो घडेरी पाउँछ। बस्नको लागि एकदम पर्फेक्ट सेरोफेरो, बस्नको लागि एकदम रुचाउने सेरोफेरो, एकदम माता मन्दिर जाने बाटो जसलाई चाहिँ धर्मकाँटा रोड भन्छ। धर्मकाँटा रोडबाट धेरैमा 150 मिटर पूर्व साथै महेन्द्र राजमार्ग सिटी सेन्टरबाट धेरैमा 400 देखि 450 मिटर उत्तरमा रहेको एकदम पूर्व र दक्षिण मोडा भएको घडेरी हजुरले मात्र 5,10,000 को दरले पाउँछ। जो जग्गा दिन्छ उहाँले यो घडेरी बेच्नको लागि चाहिँ मलाई नै जिम्मा दिनुभएको छ है त हजुर।